PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। अब बधाई दिनु पर्ला सर यहाँहरूलाई, MCC पास हुने भयो। अहिले हुन त संसदमा बैठक चलिरहेकै छ, यसै भन्न नसकिला, तर पनि व्याख्यात्मक घोषणा गरेर चाहिँ MCC पास गर्ने निर्णयमा तपाईँको पार्टी पनि पुगेको रहेछ। यहाँलाई एकदमै धेरै बधाई छ। बधाई होइन, धिक्कार भन्नुहोस्। मलाई होइन, ती सांसदहरू, ती पार्टीहरू जसले मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो भनेर अस्तिसम्म व्याख्या गरे, अनि उनीहरूले यो पनि भने कि जनतालाई भुलभुलैयामा राख्ने गरी कुनै पनि हालतमा हामी मतदान गर्दैनौँ, यसको विपक्षमा मतदान गर्छौँ। आज व्याख्यात्मक ढङ्गले यसलाई पास गर्ने भनेर जुन ढङ्गको मिनेन्द्र रिजालको भाषामा भन्नुपर्दाखेरि जुङ्गाको लागि, सानको लागि, मानको लागि, एक हिसाबले भन्नुपर्दाखेरि फेस सेभिङको लागि, जबकि अमेरिकालाई तपाईँलाई थाहा छ उसले कबाब हुइस्ट पनि चेन्ज गरिदिनु भन्यो। हामीले चाहिँ भन्यो यो इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा होइन, यो संविधानभन्दा संविधानको मातहत रहन्छ, यसमा नेपालको कानुन लागू हुन्छ भनेर हामीले भनेका कुरा अमेरिकाले मानिदिनु पर्ने भनेर हामीले व्याख्या गऱ्यौँ। गोविन्द बन्दी लगायत वकिलहरूले त्यो व्याख्याको एउटा पुच्छर झुन्डाइसकेपछि हामी पास गर्न सहमत भयौँ। म एउटा कुरा भन्न चाहन्छु, पुण्य गौतमको निम्ति, हामी देशभक्तको निम्ति सबभन्दा ठुलो कुरा देश, जनता। त्यस कारणले गर्दाखेरि संसद होइन, जनता सार्वभौम सत्ता सम्पन्न छन्। सोभरेन्टी इन पिपुल, नट सोभरेन्टी इन पार्लियामेन्ट। त्यस कारणले गर्दाखेरि पार्टीको यो निर्णय, म बिहानसम्म पनि आशावादी थिएँ थाई कमिटीले एउटा बोल्ड डिसिजन लिन्छ भनेर, तर हुन त यो संसद हो। हेर्नुहोस्, अहिले मतदानको प्रक्रिया करिब करिब अब जानेवाला छ। म तनहुँमा पवन शाहलाई भेट्नको निम्ति जाने भनेर तयारी गरेको हुनाले मलाई जहाँसम्म लाग्छ 99.9% यो व्याख्यात्मक प्रस्तुतिसहित पास हुने भयो। 0.1% चमत्कार भएर मानव प्रचण्ड वा कमरेड माधव कुमार नेपालले चमत्कार गर्नु हो भने 0.1% चाहिँ सानो घेडघेडो छ। होइन भने यो कुख्यात MCC पास हो र देश युक्रेन पथमा लम्कियो। यो बहुत दुःखदायी कुरा हो। फेरि भ्लादिमिर जेलेन्स्कीको उदय हुने भयो। त्यो पात्र चाहिँ गगन थापा जस्तो लाग्यो, किनभने बालकोटको वार्तामा होस् अथवा सत्ता गठबन्धनभित्रकै नेताहरूसँगको वार्तामा होस्, कहीँ पनि गगन थापा छुटेका छैनन्। र आएको होइन, सञ्चार माध्यममा आएको अनुसार चाहिँ यो घोषणा के अरे व्याख्यात्मक घोषणा पनि गगन थापाकै डिजाइनमा गरिएको हो भन्ने कुरो सुने। त्यसो भए यो अमेरिकी डिजाइनमै हो, यसरी बुझ्नु पर्यो। किनभने गगन थापा भनेको को? अमेरिकाको माउथपिस। 2008 मा उनी वास्तवमै त्यतिखेर एसिया पेसिफिक स्ट्राटेजीको हिस्सा भइसकेका थिए। अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सनको रूपमा पतन भइसकेका थिए। जुलियन असान्जको विकिलिक्सको प्रतिवेदनले त्यही बताउँछ। र अहिले पनि सबभन्दा बढी जोडतोडले शेरबहादुर जत्तिकै कसिएर लागेको MCC पास गर्नको निम्ति न्वारनदेखिको बल लगाएर ठसठसी कन्ने पात्रको नाम हो मिस्टर गगन थापा। विश्वप्रकाश शर्मा पनि छुपारुस्त भएर लागिरहेका छन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नयाँ भ्लादिमिर जेलेन्स्की भनेको बरु उनी होइन, अर्कै पात्र हुनसक्छ। मण्डलीय राजनीतिको आवरणमा अमेरिकी एजेन्ट अहिले सिँगार पटार मेकअप गरेर राष्ट्रवादी आवरणमा आएको हुनसक्छ। मलाई लाग्छ अब गगन थापाको त पार्टीभित्र उनको पार्टी नै त्यसको DNA टेस्ट गर्दा नि त्यो नेपाली काङ्ग्रेस राष्ट्रघाती हुनाले त्यहाँ उनलाई प्रगति र तरक्की गर्न कुनै पनि समस्या छैन। किनभने यसपालिको महाधिवेशनमा पनि उनले नजित्ने तय हुँदाखेरि इन्डो वेस्टले उनलाई विशेष लबिङ गरेर जिताएको कुरो तपाईँलाई थाहा छ। नत्र मिनेन्द्र रिजालले जित्न सक्थे र अब उनलाई पार्टीमा त्योभन्दा उपल्लो सोपानमा पुग्न पनि समस्या होला नहोला छुट्टै कुरो। फेरि नेपाली काङ्ग्रेसको यो महामन्त्री पद होल्ड गरेका मान्छे प्राय अभागी हुन्छन् भनेर भनिन्छ। थाहा छैन अब के छ। र याद गर्नु होला मित्र, उनी जनताको नजरमा गिरिसकेका छन्, अब चुनाव जित्दैनन्। कन्टेम्पोरेरी वर्ल्ड पोलिटिक्सलाई हेर्ने हो भने जसरी जेलेन्स्कीले चाहिँ युक्रेन छाड्ने भए हामी राइटको व्यवस्था गरिदिन्छौँ भनेर अमेरिकाले दिएको जुन आश्वासन थियो त्यसलाई चाहिँ उनले ठाडै अस्वीकार गरिदिए। किनकि मेरो देशभन्दा ठुलो मेरो ज्यान होइन भनेर उनी सडकमै आम जनताहरूसँग निस्केका छन्। तर हाम्रो देशमा चाहिँ के रहेछ भने देशभन्दा ठुलो सत्ता रहेछ, देशभन्दा ठुलो गठबन्धन रहेछ, अनि देशभन्दा ठुलो चाहिँ यिनीहरूको राजनीतिक भविष्य रहेछ। भावनात्मक हिसाबले सोची विचारी ल्याउँदा जेलेन्स्कीले जुन एउटा कलाकारिता गरे, वास्तवमा त्यो भोलि स्टन्ट हो कि होइन प्रमाणित होला। एकदमै ठुलो सङ्कटमा उनले देश छाडवान नछाडवान, एक्जाइल जालान नजालान
मलाई थाहा होइन छैन। आज की क्याप्चर हुन लाग्दा पनि उनी देश छोडेर भाग्दिन भन्ने पक्षमा छन्। मलाई मार्न खोजिरहेछन्, म मरे पनि देश होइन तै पनि अन्तिम कायम छन्। होइन ठिक छ, अन्तिम सङ्कट आएको छैन, तर सारमा प्रकारान्तरमा भिक्टर यानुकोभिचको पालामा त्यहाँ अमेरिकनहरूले सत्ता विद्रोह गराएर प्रो सोभियत सङ्घ अर्थात् प्रो रसियन शासकलाई लखटेको र फेरि पनि भिक्टर यानुकोभिचकै पाला आउन सक्ने पेट्रो पेरिसिन्कोले पनि खुट्टा कमाएको स्थितिमा भ्लोदिमिर जेलेन्स्की जो अमेरिकाका पपेट नै हुन्, करप्ट पनि हुन्, तर आज उनले म देश छोड्दिनँ भन्नु चाहिँ एक हिसाबले भावनात्मक हिसाबले देशभन्दा ठुलो कुरो केही पनि छैन भनेर त्यसलाई बुझ्दाखेरि पनि राम्रै होला। तर त्यहाँको आन्तरिक मामिला, मिन्सलाई कब्जा गर्ने, डोनेस्कलाई छुट्टै देश बनाउने, सोभियत युनियनकै वैभव फर्काउने, त्यो ग्लोरी फर्काउने, अनि हेनरी किसिन्जरले पनि भनेका छन् सोभियत रुसले गरेका कदमहरूमा धेरै टिका टिप्पणी गर्नु हुँदैन भनेका छन्। जर्मनका तत्कालीन तानाशाह भनौँ, एडोल्फ हिटलरको आदर्श भनौँ, बिस्मार्कले भनेका थिए रसिया भनेको गुफाबाट जिस्काइएको भालु जस्तो हो, त्यो निस्कियो भने निकाल्न त म 200 चोटि सकौँला तर पसाउन एकचोटि पनि सक्दिनँ भनेका थिए। भ्लादिमिर पुटिनले त्यो देखाइसकेका छन्। खैर, म तपाईँलाई के भन्न चाहन्छु भने नेपाली हाम्रो नेताहरूमा मेड इन नेपाल छविको कमी रह्यो, माटोको सुगन्ध सुँग्ने कुरै भएन र यो एमसिसी प्रकरणमा मैले तपाईँलाई भनिरहेको छु, यो ठुलो घात भयो, जनताप्रति विश्वासघात भयो। एमसिसी मानिँदैन, नो एमसिसी, जनस्तरबाट एमसिसीलाई पक्कै पनि खारेज गर्नुपर्छ भविष्यमा। धन्न कोरोनाको कारणले गर्दाखेरि हामी मास्क लाएर हिँड्न पाएको छौँ होइन, नत्र त त्यो अनिराश्री क्रान्तिकारी अनिराश्री होइन युवा सङ्घ अनि त्यो अर्को वाइसिएल भन्नेहरूलाई त मुख देखाउनै गाह्रो हुने रहेछ। होइन, एउटा कुरा के भने दलहरूलाई गाली गरेर मात्रै हुँदैन, यो सङ्कट तर युवाहरू हेर्नुहोस् न, दललाई गाली गर्ने आफ्नो ठाउँमा होला कि युवाहरूमा पनि त सो विवेक रहेनछ नि त। पार्टीका नेताले ठिक भने ठिक, बेठिक भने बेठिक। होइन, यहाँ त अचम्म छ, पूर्व राजा आफू एमसिसी विरुद्ध मुख नखोल्ने, दर्रारियाको एउटा विङ्स जो प्रो अमेरिकन छ त्यो हिरोइजमको लागि सडकमा उफ्रिने, अनि दलहरूमा पनि के देखियो भने हामीले पार्टी कार्यालय घेराउ गर्न खबरदार एमसिसी कुनै पनि हालतमा पास गर्न पाउनुहुन्न भनेर हामीले पार्टी कार्यालय घेराउ गर्न नसक्ने। म त आफैलाई धिक्कारछु, रोपर्छु, किनभने हामी कायरहरू भयौँ, हुत्तिहारा भयौँ र म नेपाली जनता समक्ष माफी पनि माग्छु। चाहँदा चाहँदै पनि हामीले एमसिसी रोक्नुपर्छ भनेर आन्दोलन गर्दा गर्दै हामीले त्यो सकेनौँ। तर आगामी दिनमा एउटा विश्वास के दिलाउन चाहन्छु भने सार्वभौम सत्ता सम्पन्न पार्लियामेन्ट होइन, जनता हो। जनताको आन्दोलन उठ्यो भने, जनताको वार उठ्यो भने आगामी चुनावबाट हामीले यसलाई किनारा लगाउन सक्छौँ। खैर, अहिले यसलाई युक्रेन पथमा लाने गरी पास गरिएको छ। युक्रेन पथ भन्नाले भोलि या अमेरिकनहरू हाबी भएर मानव शेरबहादुर टाइपकै कुनै प्रो अमेरिकन सरकार बन्यो र त्यसले चीनको सार्वभौम सत्ता र चीनको भौगोलिक अखण्डतामाथि दखल अन्दाजी गरेको खण्डमा चीन यहाँ एट्याकमा उत्रियो भने यहाँ बचाउनेवाला कोही माइबाप छैन। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जस्तो अब हामीले जिम्मेवारी बोध गर्नुपर्ने कुरा के हो भने रवि लामिछानेज्यूको एउटा अभिव्यक्ति हेर्नुहोस् त, यो एमसिसी होल्ड गरौँले अनि त्यो चाहिँ पार्लियामेन्ट भोलि चुनाव हुन्छ, चुनावमा यो एमसिसी ठिक छ भन्नेले बहुमत ल्यायो भने चाहिँ अनि त्यसलाई पास गरौँ। हो, यस्ता घातक अभिव्यक्ति पनि आएका छन्, एमसिसी आउँदैमा सेना आउँछ र भन्ने टाइपको कुरो पनि आएका छन्। यस्ता भचकरा कुरा गर्ने तपाईँ भनिरहनु भएको छ। गाली गरेर केही होइन, रवि लामिछाने प्रति खनिनु पर्ने कुरै भने यहाँ त नेताहरूले त पास गरिदिए त, उनले त भनेका मात्रै हो नि त, पास गर्ने ठाउँमा त उनी होइनन्, तपाईँ होइन, हामी होइन नि त। आज मान्छेले के भन्न थाल्यो भने नि प्रचण्डको दुई जिब्रे भन्ने कुरा चाहिँ मान्छेले ट्रोल मात्रै बनाए, आज वास्तविकतामा प्रमाणित भयो भन्ने कुरा गरे कि र यसले कमरेड प्रचण्ड पनि ठुलो ड्रब्याक गरौँ। माओवादी कार्यकर्ताहरू अब हामी माओवादी छोडेर कोही एमाले कोही राप्रपा छिर्छु भनिसके। र तपाईँलाई एउटा कुरा म भन्छु, ठिक छ, अब राप्रपामा त जाँदैनन्, अब कहाँ जान्छन् के गर्छन् मलाई थाहा छैन। कम्युनिस्ट आन्दोलनका मान्छे कम्युनिस्ट आन्दोलनमै रहन्छन्। कम्युनिस्ट आन्दोलन सक्यो, किनभने यो राप्रपा भन्ने शक्ति पनि विश्वसनीय होइन। यो पनि कम्युनिस्ट आन्दोलन सक्यो होइन, सकिया छैन। कम्युनिस्टहरूले नि रेस्क्यु गर्छ, कम्युनिस्टहरूले नि देशलाई बचाउने हो। कम्युनिस्ट पार्टी भित्रबाटै यसलाई प्रोटेस्ट गरिएको छ। जहाँसम्म एकीकृत समाजवादीको सवाल छ, हामीले माओवादी केन्द्रलाई मनाउन भगीरथ प्रयत्न गरौँ, विपक्षमा मतदान गरौँ, यसको पक्षमा लतारिएर सती नजाउँ भनेर। अब के भइदियो, कुन दक्षिणपन्थी साँपले उहाँलाई चिर्यो कुनै, कसले टोकेको नि थाहा छैन। र अर्को कुरो, मलाई यो भनेर कसैले कन्भिन्स गर्न सक्दैन। तपाईँलाई उपहार गोमन साँप ल्याएका छौँ भन्ने बित्तिकै त्यसमा विष छैन भन्ने,
तपाईलाई बाघको घोडा चढाउँछु भन्नुको मतलब त्यो के साँच्चीकै अरबी घोडा हो र? त्यो त बाघै हो नि त। बाघले चिथोर्छ, कोपर्छ। अमेरिका सैन्य रणनीति सहित आउँछ। अमेरिका भनेको फरेन पोलिसी उसको डिफेन्स पोलिसीमा आधारित हुन्छ। ऊ स्ट्राटेजिक ढङ्गले आउँछ। त्यसैले गर्दा मलाई जहाँसम्म लाग्छ एमसिसी नेपाली इतिहासको एउटा ठुलो भुल हो र यो भुल गरेर हामी एक हिसाबले भन्नुपर्दाखेरि कन्फेसन्स गर्ने ठाउँ कहाँ रहला। म एकदमै दुखी भएको छु, रातभरि निदाइन छटपटाएको छु। यद्यपि यतिखेर अब ठिकै छ, म पार्लियामेन्टेरियन होइन, त्यहाँ बसेर मैले विपक्षमा मतदान गर्न सक्ने अप्सन हुन त हाम्रा केही सांसद साथीहरूले विपक्षमा मतदान गर्ने क्लियर गरेका छन् ती देशभक्तहरूले। तर म एउटा कुरो भन्छु, म त तनहुँ जाँदैछु, पल्साको स्थिति के छ कसो छ तपाईँलाई पनि चुले निम्ता छ, आउनुहोस्। अब यहाँ जब विरक्त लाग्दो स्थिति छ भने याद गर्नु होला आशाका नवकिरण त देखा पर्छ। तर एमसिसीको मामिलामा जुन अडान थियो, जुन ढङ्गले हामीले एउटा बोल्ड डिसिजन लिएका थियौँ त्यसमा जनता पनि सन्तुष्ट थिए। आज आएर उडायो सपना सबै हुरीले भन्ने स्थिति हो। किनभने यो व्याख्यात्मक प्रस्तुति भनेको यो बेकारको पण्डित्याइ हो। यो पण्डित्याइलाई अमेरिकाले एक कानले सुन्छ अर्को कानले उडाइदिन्छ। ल एकछिनको लागि यसको डकुमेन्ट त अल्टर हुँदैन नि। हाम्रो व्याख्यात्मक त्यो के भन्छ त्यसलाई, के जेसुकै होस् आए पनि उसको डकुमेन्ट त अल्टर हुँदैन। उसले त यसलाई संशोधन गर्छ। एकछिनको लागि कुनै चमत्कार भएर व्याख्यात्मक डकुमेन्ट अनुसार त्यसलाई अमेरिकाले इन्डो पेसिफिक स्ट्रेटेजीको हिस्सा मानेन, विशुद्ध विकास भयो र उसले नेपालको संविधानभन्दा माथि पनि आफूलाई राखेन भने त्यो चाहिँ भविष्यमा एउटा भयानक अद्भुत चमत्कार हुनेछ। तर आई डोन्ट थिङ्क सो, त्यस्तो हुँदैन। किनभने हामीले एउटा कुरा के भने तपाईँले जब एक हिसाबले भन्नुपर्दाखेरि एउटा युद्धग्रस्त सोच भएको मान्छे अथवा देशलाई बुद्धको तस्बिर लिएर ऊ आइदिन त आइदिन्छ, तर काम बुद्ध अनुसार गर्दैन। इस्ट इन्डिया कम्पनी पहिला के भनेर गएको व्यापार बाहेक केही पनि शर्त छैन। अब ठिक छ, त्यो त नजाऊ। जस्तो छ नि एमसिसी पास भयो आज, जस्ट इन केस हामी फ्यु आवर्स सायद अगाडि पछाडि छौँ होला एमसिसी पास हुनबाट। इनकेस आज एमसिसी पास भयो भने चिनको काउन्टर मुभ के हुन्छ, एउटा प्रश्न त्यो भयो। अब चिनले बिआरआई इनिसिएसनको लागि दबाब दिन्छ, यो 100% सत्य हो। बिआरआई इनिसिएसनमा अब घोटाला भयो, अब कि चलो यस्तै निस्कियो भने चिनले नेपाललाई युक्रेन बनाउँछ होइन? पेचिलो खालको पुरा रणनीतिक तानातान र द्वन्द्वमा हामी टफटठी पर्यौँ। यो भू राजनीतिक द्वन्द्वको भूमरी यति जटिल छ कि यसबाट पार पाउन लड्त र दिमागले हुँदैन। मलाई जहाँसम्म लाग्छ चिनले यसको काउन्टर स्ट्राटेजी त बनाउला। हामी चिन परस्त पनि होइनौँ, अमेरिका परस्त पनि होइनौँ, तर हामी नेपालवादी हौँ, नेपाली हौँ। मलाई जहाँसम्म लाग्छ चिनलाई फ्री टिबेट को हिसाबले अथवा चिनले दुईपटक जुन स्टेटमेन्ट निकाल्यो नि चिनलाई त एमसिसी बिजेको छ भन्ने कुरा त प्रश्न भयो। पक्कै हो, ग्लोबल टाइम्समा एडिटोरियल लागेर कतिले भने जस्तो प्रचण्डको फेस सेभिङ गरिदिनको लागि त बोल्या होइन होला। एकदम ठिक भन्नु हो यो राजी। उसले ग्लोबल टाइम्समा एडिटोरियल लेख्नु, आर्टिकल लेख्नु, CICIR को प्रमुखले आर्टिकल लेख्नु, प्रेसिडेन्ट सीको सल्लाहकारहरूले CRI ले आज बिहान मात्रै पनि एमसिसीका चाहिँ राष्ट्रघाती बुदाहरू भनेर प्रसारण गर्यो। सिनुवाले त्यो विरुद्ध न्युजले भर्सनानी लेख्यो। त्यहाँका भेटरान नेता विदेश विभाग प्रमुखले आपत्ति जनाइसक्नुभयो भन्ने बित्तिकै उसले चान्चुने रूपमा यसलाई हेरेको छैन। मलाई जहाँसम्म लाग्छ त्यही चिन्ता, त्यही सरकार, त्यही एक हिसाबको भन्नुपर्दा भविष्यको एउटा कष्टको कारण हामी अहिले चिन्तित भएका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने तपाईँ एउटा कुरा ढुक्काउनुहोस्, एमसिसी भनेको भविष्यमा नेपाललाई बेस क्याम्प बनाएर चिनलाई घेरघार बनाउने र तिब्बतको मामिलामा खेल्ने एउटा कार्ड हो। यो रणनीतिक कार्ड नै हो। तिब्बत टुक्राउने, तिब्बत टुक्राउने यो हिन्द प्रशान्त रणनीतिको एउटा अङ्ग हो। त्यस कारणले गर्दाखेरि अब हामीले अङ्ग होइन भनेर मान्दिने रे क्या। त्यो मान्दिने भने चाहिँ कस्तो भने अब कोही चक्रे मिलन आयो, चक्रे मिलनले अबदेखि बुद्धको तस्बिर बोकेर हिँड्छ, शान्तिका परेवा उडाउँछ, अनि दीपक मनाङ्गेले कहिले पनि घुस खाँदैन, ऊ एकदम बोधिसत्व प्राप्त महामानव हुन्छ, नेल्सन मण्डेला हुन्छ भनेर मान्दिया जस्तो के मानेर हुन्छ। जब तपाईँको वार मुङ्गर, वार लड प्रवृत्तिको देशलाई तपाईँसँग आउँदा उसले अनुमति लिएर तपाईँका व्याख्या स्वीकारेर आउँछ, आयो भने त त्योभन्दा राम्रो केही नहोला। आहा, हिजो व्याख्यात्मक प्रस्तुतिको कारण आज अमेरिका ज्ञानी ध्यानी बुद्धसत्व बोधिसत्व प्राप्त भएर विकासको लागि देवदूत बनेर आयो भनिदिउँला अपवादमा 0.1%। तर हामी एउटा भड्कालो खाडलमा जाक्यौँ। तर यसको मतलब हामी अब डुबिसक्यौँ, सिद्धिसक्यौँ, धरती नै खस्यो, आकाशै फाट्यो
आट्यो भन्ने त होइन। मलाई जहाँसम्म लाग्छ यो विरुद्ध एउटा जनआन्दोलन सृजना गरेर जनआन्दोलनको तागतमा एमसिसी विरुद्ध पुनः एउटा आफूले चुनेर पठाएका नेताहरूले गल्ती गर्ने अनि त्यो सडकमा ढुङ्गा खाइदिन, तातो गोली खाइदिन जनता आउनेवाला त के गर्ने? त्यो देखिएन, होइन आइदिएनन् जनता। एउटा कुरा चाहिँ म हुन त जनता आफूले चुनेर सुन्नु न, पठाएको सुन्नु। नेताहरूले एग्रिमेन्ट गर्ने अनिखेरि ढुङ्गा खाइदिनको लागि, तातो गोली खाइदिनको लागि, पुलिसको लट्ठी खाइदिनको लागि जनता आइदिएन। होइन सर, एउटा समस्या पर्यो नेपालमा, म ढाँट कुरा गर्दिनँ, फ्याङ्क कुरा गर्छु। जनताको तहबाट अहिले के भयो भने फेसबुक हेर्ने, सोसियल मिडियाले आन्दोलन उठायो भन्छन्, होइन नि, सोसियल मिडियाले आन्दोलनलाई अल्छी बनाइदियो। सोसियल मिडियामा हेर्ने एमसिसीका सबभन्दा धेरै विरोधीहरू ओहो शब्द देख्दा त यस्तो लाग्छ कि ती जस्ता क्रान्तिकारी, ती जस्ता देशभक्त कोही छैन जस्तो, तर सडकमा एक दिन पाइलो नटेक्नेहरू तिनै हुन्। अनि तिनकै कारण गर्दै आज एमसिसी पास हुँदैछ कि हो, त्यो पनि एउटा कुरो। दोस्रो, नेपाली जनताले पनि जब यसलाई आपत्ति विपत्ति, अहिले सोसियल मिडिया हेर्नु भने मोर देन 95% एमसिसीलाई छिछि दुर यो पास हुनु हुँदैन, यो घटिया हो भनेको छ। त्यही 95% मध्ये 50%, 25% वा 30% जनता आइदिएको भए त्यो नाथे काँडे तार र त्यो बिआइसिसी अगाडिका उभिएका हाम्रै दाजुभाइ दिदीबहिनी, हाम्रै करबाट पालिएका भित्रैदेखि एमसिसीका विरोधी तर सरकारको आदेश तामेल गर्न विवश भएका यी दाजुभाइ दिदीबहिनी सुरक्षाकर्मीहरूले त्यो घेरा सहजै छोडिदिन्थे र हामी सिधै पार्लियामेन्टभित्र पसेर संसद भवनमा सांसदहरूले बैठक गरेको कक्ष कब्जा गर्न सक्थ्यौँ सर, जनताले चाह्यो भने। तर जनता किन उत्रिएनन्? जनता पनि प्यासिभ भए, अलिकति गुनासो यहाँ पनि छ। अब तपाईँलाई भनिदिउँ, 1 लाख जनता उत्रियो भने के बिआइसिसी कब्जा गर्न सकिँदैन? 1 लाख भनेको त केही पनि होइन। सकिन्छ नि, 1 लाख भने त अरू कुरो छोडिदिउँ, नेपालको आर्म फोर्स आए पनि ल सुन्नुहोस्, केही चाहिँदैन। पशुपतिमा शिवरात्रि ताका जति मान्छे आउँछन् त्यति मात्रै मान्छे, अथवा गढीबाईको मेलामा जाने जति मात्रै मान्छे यदि बिआइसिसी अगाडि हुन्थ्यो भने कुनै सांसद संसद भवनभित्र छिर्दै हुन्थ्यो र संसद भवन जनताको कब्जामा हुन्थ्यो। संसद भवनमा गएर हामी भाषण गरिरहेका हुन्थ्यौँ, एमसिसी मुर्दाबाद, खारेज गर भन्दै। एकातिर एमसिसीको मुद्दा यसरी पेचिलो भइरहेको थियो होइन, तपाईँहरू लगायत अरू देशभक्त मान्छेहरू चाहिँ एमसिसीको विरोधमा कन्टिन्युसली 8 गतेदेखि नै होइन, 2 गते, 8 गते, 12 गते होइन, कन्टिन्युसली आन्दोलनमा हुनुहुन्थ्यो। केही एउटा जत्थाले चाहिँ 17 गते पछाडि चाहिँ व्यवस्था परिवर्तन गर्ने आन्दोलन राख्दैछ भनेर उहाँले घोषणा गर्नुभएको छ कि होइन, जत्था नभनौँ, एउटा पार्टी नै हो। यो भनेको चाहिँ के भने एमसिसी पास हुन्छ, त्यस पछाडि जनताको ध्यान डाइभर्सन गर्नको लागि अब व्यवस्था परिवर्तनको एजेन्डा माथि लिएर आउनको लागि अलरेडी जस्ट प्री प्लान सबै कुराहरू स्क्रिप्टेड रहेछ है। होइन, यसलाई यो पनि विदेशी ग्रान्ड डिजाइन अन्तर्गत। उनीहरू देशभक्त होइनन्, उनीहरूका मास्टर, उनीहरूका मालिक कहिले पनि इन्डो वेस्ट विरुद्ध छैनन्। उनीहरू भित्रभित्रै एमसिसी पास होस् भनेर धुप हालिरहेको जत्था हो त्यो नेपालको गणतन्त्र, नेपालको परिवर्तन नस्वीकार्ने देशी विदेशी प्रतिक्रियावादी मोदी र योगीका प्यादाहरू हुन् र तिनीहरूले नेपाललाई गृहयुद्धमा धकेल्न खोजेका छन्, द्वन्द्वमा धकेल्न खोजेका छन्। तिनीहरूमाथि पनि उनीहरूका माइबाप साम्राज्यवादीहरूले लगानी गरेका छन् र तिनीहरू एमसिसी पास होस् भनेर अहोरात्र सपना देख्ने र धमिलो पानीमा माछा मार्ने र एक हिसाबले भन्नुपर्दा षड्यन्त्र गर्ने शक्ति हुन्। मलाई जहाँसम्म लाग्छ तिनीहरूले 2-4 दिन फन्डा गरी भ्याउलान्, त्यो पनि गर्छन् कि गर्दैनन्, तर त्यहाँभन्दा माथि केही पनि हुँदैन। तिनीहरूको यो जुन उच्छ्वास छ, यत्रो तपाईँ एउटा कल्पना, तपाईँलाई म भन्छु, यत्रो जनताले एमसिसी विरुद्ध सबै जनताहरू, सबै पार्टी समर्थक आउँदा त जनआन्दोलन हुन सकेन। अब अहिले गइरे नथु खैरेहरू जो एमसिसीको लागि प्रतिबद्ध छैनन्, एमसिसी खारेज गराउन, त्यस्ता मान्छेलाई भरोसा गरेर सडकमा कुदेका डिप्रेसनयुक्त मान्छेको पछाडि को लाग्छ? त्यो तपाईँको विश्लेषण होला। तर कस्तो भने तपाईँले मेरो अन्तर्वार्तामा के भन्नुभएको थियो भने कमल थापाले चीनलाई पनि मनाउनुपर्छ, चीनले चाहिँ स्वीकृति नदिकन नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुँदैन है भन्दाखेरि चाहिँ कमल थापा चाहिँ त्यो तरमा परेको झिङ्गा फाले जसरी लात हानेर फालिए, ब्ल्याकलिस्टमा परे भन्नुभएको थियो। अब अहिले नेपालबाट चीन चाहिँ ब्याक हुनुपर्ने अवस्था, वामपन्थीहरूको चाहिँ शक्ति घट्ने अवस्था आइसके पश्चात त्यो डिजाइन आउन के बेर र यहाँ त अब जनताको माइन्ड म्यानिपुलेसन पनि गर्नुपर्ने छ, अब सेटलमेन्ट त गराउनुपर्छ, न त आन्दोलनको उबार आउँछ होला। हो, तपाईँले भने जस्तो इन्डो वेस्टले आफ्ना दलालहरू, राष्ट्रवादी कभरमा आएका निखुर मण्डलीहरूलाई अगाडि सार्न सक्छ, तर तिनीहरू जनतामा स्थापित छैनन्। तिनीहरूप्रतिको भरोसा उहिले उडिसकेको छ। तिनीहरूमा कुनै विश्वसनीयता पनि छैन, भरोसा पनि छैन। केवल सेल्फी र टिकटकको लागि हिँडेको जमात हो। एउटा सानो टियर ग्यास भयो भने लाखौँको भिड पनि तितर बितर हुने खालको मान्छे हुन् तिनीहरू। त्यस कारणले गर्दाखेरि फेरि चीन त्यति कमजोर शक्ति होइन।
मेरो विचारमा देखिहाल्यो नि कति कमजोर होइन कमजोर भन्दा पनि यस्तो लग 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 कामेर व्याख्यात्मक होइन त्यो त के भने प्रचण्ड कमरेडमा भएको आत्मविश्वासहीनताको परिणाम हो नि त। मैले तपाईँलाई जनताले मलाई मान्दैनन्, जनताले मलाई विश्वास गर्दैनन् भनेरै एमसीसीमा सुन्नुहोस्, एमसीसीमा चाहिँ पुच्छर लागेर जानु पर्यो ल नेता गतिला भएनन्, नेताले डिसिसन लिन खुट्टा कमाए। यो जनता किन हिउँ जस्तो चिसो भएको नेपाली जनतामा मलाई जहाँसम्म लाग्छ राजनीतिक चेतना यति धेरै बढेको भन्छौँ तर राजनीतिक सक्रियता भएन। किनभने तपाईँलाई थाहा छ यत्रो एमसीसी घातक तरिकाले पार्लियामेन्टमा पेश गर्दा पनि हेर्न त आज कति थिए मान्छे। पुलिसले 4वटा टियर ग्यास फाल्यो अनि 50 जना पुलिसले लाठीचार्ज गर्दा भिड एकैछिनमा हटायो। त्यत्रो कमरेड विप्लव आउने एलान थियो। अब आपका बिचरा कुसुलीहरू त तिनीहरू अब जता भत्क्यो त्यतै दैलो होइन, यसो मिसकल गर्दै थिए, सेल्फी खिच्दै थिए। म तपाईँलाई प्रश्न भन्छु, यो उवादी नभन्नुहोस्। नेपालवादी भएर तातो गोली खाएर संसद कब्जा गरेर हुन सक्ला भोलि यो सन्नाटा भनेको आधी अहिको सन्नाटा पनि होला, आधी तुफान आउला, तर अहिले आउने मैले छाटकाट देखिनँ। आयो भने राम्रै हो, तर त्यो व्यवस्था परिवर्तन गर्ने उभार होइन, राष्ट्रवादी उभार हुन्छ। आउँछ त्यो तपाईँले डिनाइ गरे पनि त्यो आउँछ। अर्को कुरा चाहिँ अमेरिकाको प्लान चाहिँ सक्सेसफुल भएको देखियो कि अमेरिकाले के चाहन्थ्यो, एमसीसी पास होस् भन्ने चाहन्थ्यो। अब एमसीसी पास भए पश्चात पनि उसको त यहाँ सबै कुराहरू षड्यन्त्रहरू पूर्ण हुँदैन। उसले एउटा विपरीत जत्था पनि खडा गर्नु पर्यो, जो चाहिँ तालिबान बन्न तयार छौँ हामी अहिले भनेर सडकमा कुर्लेका छन् नि। आज त एकजना खुर्पा बोकेर पनि आएछन् क्या। अझै फेसबुकमा केही व्यक्तिहरू लेख्दैछन् मलाई हतियार देऊ, म केही नेताहरूलाई मार्न चाहन्छु भनेर लेखिरहेछन् क्या। मतलब उसले त्यो अर्को विद्रोही शक्ति पनि जन्माउनको लागि यही एमसीसीलाई मोहरा बनाएर उसको एक तीर दो शिकार भएछ कि। अमेरिकाको रणनीति ठिक हो, एक तीर दुई शिकार, आफै झाँक्री आफै बोक्सी। आफैले एकाथरीलाई हिन्दूवादीलाई लगानी गर्ने, अर्काथरी क्रिस्चियन पन्थीहरूलाई लगानी गर्ने, दुवैलाई भिडाउने, क्रान्तिकारीहरूमाथि पनि घुसपैठ गर्ने, दक्षिणपन्थीहरूलाई पनि पकडमा राख्ने। यो ढङ्गको कन्स्पिरेसी थ्योरी शक्ति राष्ट्र खास गरी अमेरिकाले बेलायतबाट सिकेको हो। बेलायतले गाजर र लट्ठी दुवैको प्रयोग गर्थ्यो, इस्ट इन्डिया कम्पनीकै शैली हो। मलाई जहाँसम्म लाग्छ अब हिजोको शीतयुद्ध कालमा जति सजिलो अमेरिकालाई पनि छैन। एमसीसी उसले एनकेन प्रकारेण जसरी पनि कन्दनी कसैले पास त गर्यो, तर कार्यान्वयनको चरणमा जाँदाखेरि भोलि अमेरिकाको प्रभाव यहाँबाट झरोकियो। यदि उसले डिप्लोमेटिक हिसाबले हरामी काम गर्यो भने हामी अमेरिकाका शत्रु होइनौँ, तर अमेरिकाको घातक रणनीतिको हामी विरोध गर्छौँ, नेपाल विरोधी रणनीतिको। जहाँसम्म मलाई लाग्छ तपाईँलाई एउटा आश्चर्यजनक कुरा लाग्छ, जति पनि यो राजा आऊ देश बचाऊ भनेर हिजो हिँडेका छन् नि, ती मान्छेको 10 अंशको 1 अंश आइदिएको भए पनि एमसीसी विरोधी आन्दोलनमा एउटा उभार आउँथ्यो। तर ती मान्छे कहीँ देखा परेनन्, किनभने उनीहरूको एउटा नीति थियो। जसरी अहिले केपी शर्मा ओलीज्यूले एमसीसी तर्साइदिनु भयो, पहिला उहाँको स्ट्रेटेजी कस्तो, यदि तिमीहरू एमसीसी पास गर्दैनौ भने काङ्ग्रेसमा हामी छौँ भनेर दललाई तर्साउनु भयो। सभामुख थुच्छौँ, 13 जना सांसद हटाउँछौँ, प्रधान न्यायाधीशलाई महाभियोग फिर्ता गर्छौँ, सबै चिज हुन्छ, व्यवस्थै उलटपुलट हुन्छ भनेर तर्साइदिनु भयो। मलाई त जहाँसम्म लाग्छ सबभन्दा बाठो मान्छे भने त केपी ओली। त्यो भएपछि ओहो यी सब कुरा हुन दिनु हुँदैन भनेर कमरेड प्रचण्ड एकदम दिनको भोक न रातको निन्द्रा गरेर आउनुभयो र व्याख्यात्मक प्रस्तुतिको एउटा थाङ्नो टालो लगाएर आज संसदमा रोइलो गरिरहनु भएको छ। तर मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओली, मलाई जहाँसम्म लाग्छ अब केपी शर्मा ओलीले फेरि राष्ट्रवादी कार्ड खेलेर मण्डलले धेरै टाढा पुग्छन्। केपी शर्मा ओलीले रहेर एमाले हाल्यो त, एमाले समर्थन गर्यो त भन्दै जनताको बिचमा जाने। म तपाईँलाई जोड्दै थिएँ यो प्रश्न, जस्तो केपी शर्मा ओली अथवा भनौँ नेकपा एमालेलाई चाहिँ बढाल्नु पर्ने कुरा चाहिँ हावाले उडाएर लग्यो भने जस्तै अबको 5 वर्ष चाहिँ सत्ता एमालेकै हातमा जाने देखियो। बाठो पार्टी एमाले बहुत बाठो। र मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीले एउटा हिसाबले भन्नुपर्दाखेरि मैले तपाईँलाई पहिले भनेको थिएँ नि, तपाईँलाई पनि विश्वास कम्ती लागेको थियो। मैले के भनेको थिएँ भने या त केपी शर्मा ओली प्राइम मिनिस्टर हुनुपर्ने स्थिति आउँछ, नत्र उनले पास गर्दैनन् है भनेर मैले भनेकै थिएँ तपाईँलाई। यसको ग्यारेन्टी नै लिएको थिएँ। पुण्य गौतम कुनै ज्योतिषी त होइन, तर उसले भनेको कुरो त लागु भयो। र म अन्तिममा म तनाउ जाने हतारोमा छु। तपाईँलाई यति भनेर जान्छु कि एमसीसी घातक छ, नो एमसीसी मुर्दाबाद भन्ने आवाज घन्काउन हामी ज्यान गए छोड्दैनौँ। अब समाजवादी र माओवादीको लाज चाहिँ त्यो व्याख्यात्मक टिप्पणी नामको लङ्गोटीले नढाक्ने भएन, अघि बाबुरामले भने जस्तै। अब मुस्किल छ। अब क्या होगा कालिया बच के तू रहना भनेर हामीले गगन थपेर विश्वप्रकाश शर्मा शेरबहादुरलाई भन्थ्यौँ, जनताले हामीलाई भन्छन्।
हस्, धन्यवाद यहाँलाई। थ्याङ्क यू। तर एउटा कुरो के भने, म अहिले पनि लोकतन्त्र र यो जुन ढङ्गको विकृति विसङ्गति छ त्यसमा लोकतन्त्रमा यी विकृति विसङ्गति शुद्धिकरण गरेर प्युरिफिकेसन गरेर जानुपर्छ र हामी सच्याउने गुन्जाइसमा छौँ। कम्युनिस्ट आन्दोलनले सिर्जना गरेका समस्याहरू कम्युनिस्ट आन्दोलनले हल गर्छ। हामी भू राजनैतिक द्वन्द्वको भुमरीमा फस्नु हुँदैन भनेर चिन्तित छौँ र त्यो ढङ्गले फसिसक्यौँ नि, अब फस्यौँ तर निस्किन पनि काबिल हुनेछौँ। धन्यवाद।